हेलो नमस्ते जयमसी फेरि पनि सम्पूर्ण परमेश्वरका छोराछोरीलाई जो चाहिँ मसँग फेसबुक लाइभमा जोडिनु भएको छ अनि जति पनि मेरो फेसबुकमा रहनुभएका हितेश मित्रहरूलाई म कृष्ण अभिवादन जयमसी भन्न चाहन्छु र फेरि पनि यो साँझ गरी तपाईँहरूको बिचमा परमेश्वर जीवित वचनलाई लिएर आएको छु। म आशा गर्छु आजको वचनले अवश्य नै तपाईँको जीवनमा प्रशस्त मात्रामा परमेश्वरले आशिष दिनुहुनेछ। जसले सुन्छ सुनेपछि जसले त्यसलाई पालन गर्छ त्यो व्यक्तिलाई अवश्य नै परम प्रभुले स्वर्गबाट आशिष दिनुहुनेछ। त्यो आशिष तपाईँको आत्मिक जीवन शारीरिक जीवन दुवै क्षेत्रमा दिन चाहनुहुन्छ। अनि हामी परमेश्वरको वचनलाई किन सुन्छौँ त प्रियहरू, धेरैवटा मण्डलीमा धेरैवटा विश्वासीको जीवनमा जब वचन सुरु हुन्छ तब अल्छी लाग्ने काम आलस्य लाग्ने काम हुँदछ। तर म आशा गर्छु तपाईँले आजको वचनलाई अल्छी नमानिकन सुन्नुहोला। यदि तपाईँ खाना बनाउँदै हुनुहुन्छ भने तपाईँले अवश्य नै खाना बनाउँदै गर्दा यो वचनलाई सुन्नु सक्नुहुन्छ। यदि तपाईँ फ्री हुनुहुन्छ भने पनि यो वचनलाई तपाईँ सुन्न सक्नुहुनेछ। प्रिय मण्डली, म तपाईँलाई भन्न चाहन्छु यदि आजको वचन बोल्दै गर्दाखेरि तपाईँलाई कुनै न कुनै आशिष प्राप्त भयो भने अवश्य नै तपाईँले कमेन्ट्समा लेखी पठाउनु होला। र यदि तपाईँलाई यो वचन अरू अन्य तपाईँको साथीहरूलाई पनि साथीहरूको बिचमा पनि पुर्याउन चाहनुहुन्छ भने अवश्य नै म बोल्दै गरेको वचनलाई तपाईँले ट्याग गर्नुहोला। आजको मेरो वचनको विषय रहेको छ सफलता। के तपाईँ सफलता पाउन चाहनुहुन्छ भन्ने विषयमा म बोलिरहेको छु। त्यो भन्दा पहिला अगाडि म तपाईँसँग एक दुईवटा कुरा राख्न चाहन्छु कि हामी परमेश्वरको वचनलाई किन सुन्छौँ त। स्यामसोन भाइले जयमसी दादा भन्दै, जयमसी भाइ परमेश्वरले तिमीलाई पनि धेरै अनुग्रह गरून्। हामी परमेश्वरको वचन यो कारण सुन्छौँ, नम्बर एक बुद्धिमान हुनको लागि। हजुर, तपाईँले सही सुन्नुभयो। हामी किन परमेश्वरको वचनलाई पढ्छौँ, हामी किन बाइबल पढ्छौँ, हामी किन मण्डलीमा गएर प्रभुको वचन सुन्छौँ, किनकि हामीलाई बुद्धिको खाँचो छ। परमेश्वरको वचनले भन्छ विजडम अफ गड, जसलाई बुद्धिको खाँचो छ त्यसले नझड्किकन दिनुहुने परमप्रभुलाई मागोस् भनेर याकुबको पुस्तकमा लेखेको छ। जब हामी परमेश्वरको वचनलाई सुन्छौँ, जब हामी परमेश्वरको वचनलाई पढ्छौँ र यो अनुसारले हामी हिँड्छौँ भने हामीलाई यो वचनबाट परमेश्वरको वचनबाट हामीले के प्राप्त गर्छौँ, बुद्धि प्राप्त गर्छौँ, विजडम प्राप्त गर्छौँ। अनि बुद्धि चाहिँ तपाईँले सेकुलर स्टडीबाट पनि पाउनुहुन्छ, तर परमेश्वरको वचनबाट पाएको बुद्धि चाहिँ सबैभन्दा सर्वश्रेष्ठ छ। यदि तपाईँलाई बुद्धिको खाँचो छ भने, यदि इफ यु वान्ट द विजडम, यदि तपाईँलाई बुद्धिको खाँचो छ भने तपाईँले परमेश्वरको वचनलाई पढ्न अल्छी गर्नु भएन र परमेश्वरको वचन सुन्न तपाईँले अल्छी मान्न भएन। किनभने वचनले भन्छ बुद्धि चाहिँ परम प्रभुबाट नै आउँछ। यो दिनहरूमा धेरैजना स्टुडेन्ट्सहरूको अनलाइन के भइरहेको छ, स्टडी भइराखेको छ। अनि त्यो अनलाइन स्टडीले मात्रै धेरै गाह्रो हुन्छ, तर तपाईँहरूको साथमा को छ, पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। अनि तपाईँले परमेश्वरसँग प्रार्थना गर्नुहोला। र अर्को कुरा, हामी वचन किन सुन्छौँ भन्दाखेरि हामी सुरक्षित हुनको लागि, हामी सेक्योर हुनको लागि। र तपाईँलाई थाहा छ यो दिनहरूमा सुरक्षित छैन त मान्छेहरू, अझै छोरीचेलीहरू एकदम सुरक्षितै छैन, होइन? कदम कदममा बलात्कार, कदम कदममा नराम्रो पापमयका कुराहरू, विभिन्न अर्जाउने कुराहरू, एक्सिडेन्ट, मृत्युहरू भइरहेको छ, बिमारहरू भइरहेको छ, थुप्रो थुप्रो पापहरू फैलिरहेको छ। तर त्यो व्यक्ति, जो व्यक्तिले परमेश्वरको वचनलाई सुन्छ, जो व्यक्ति, त्यो व्यक्ति जसले परमेश्वरको वचनलाई दिन रात मनन चिन्तन गर्छ नि, त्यो व्यक्ति चाहिँ सधैँ नै सुरक्षित हुन्छ। उसलाई कुनै प्रकारको पापमा फस्नबाट परमेश्वरको वचनले रोक्छ। हालेलुया! जसले परमेश्वरको वचनलाई दिन रात मनन चिन्तन गर्छ, जो चाहिँ परमेश्वरको वचनलाई सधैँ नै पढ्छ अनि वचन अनुसारको जीवन जिउँछ, त्यो व्यक्तिहरू चाहिँ हरेक क्षेत्रमा सुरक्षित छ। किनभने परमेश्वरको वचनले भन्छ पाप नगर, परमेश्वरको वचनले भन्छ अशुद्ध कुरो नखाऊ, परमेश्वरको वचनले भन्छ अशुद्ध कुरो नहेर, परमेश्वरको वचनले भन्छ त्यो बाटो नहिँड
जसले परमेश्वरको वचनलाई सुन्दैन, परमेश्वरको वचनलाई पालन गर्दैन, त्यो व्यक्ति हरेक कदममा के गर्छ, घिर्छ, हरेक कदममा ऊ सुरक्षित हुँदैन, उसको हरेक प्राण आत्मा शरीर चाहिँ सुरक्षित छैन। तर जसले परमेश्वरको वचनलाई सुन्छ अनि सुनेलाई पालन गर्छ, त्यो व्यक्ति हरेक समय सुरक्षित रहन्छ। अनि यो दिनहरूमा सुरक्षित छैन, तपाईँ नि म सुरक्षित छैनौँ, विभिन्न पाप, विभिन्न अधर्मका कुराहरू, विभिन्न अल्झाउने कुराहरू, व्यभिचारको कुराहरू, चोरीका कुराहरू, मर्डरेटहरू, थुप्रो ड्रग्स एडिक्टहरू फैलिएर गएको छ। तर जो व्यक्ति, जो जवानहरू चाहिँ सधैँ परमेश्वरको वचनलाई सुन्छ अनि हृदयमा राख्छ, त्यो व्यक्ति चाहिँ सधैँ सुरक्षित छ। उसलाई शैतानले गिराउन सक्दैन, उसलाई शैतानले परीक्षा पारे तापनि लडाउन सक्दैन, तर ऊ हरेक जाँचमा उत्तीर्ण हुन्छ जसले परमेश्वरको वचन ध्यानसँग सुन्छ। तर आज प्रिय मण्डलीहरू, जब परमेश्वरको वचन सुरु हुन्छ अल्छी लाग्छ। अहिले हामीलाई यहाँनिर फुटबल हेर्नुको लागि, धारावाहिक हेर्नुको लागि, कुनै नयाँ फिल्म हेर्नुको लागि अल्छी लाग्दैन, हामीलाई 3-4 घन्टा हामी सुनिरहेका हुन्छौँ। तर जब परमेश्वरको वचन प्रचार हुन्छ तब हामीलाई अल्छी लाग्छ, हामीलाई लाइभ पनि अल्छी लाग्छ, होइन? अब अहिले 8 जना हुनुहुन्छ तपाईँहरू, अब तपाईँ सुन्दा सुन्दा तपाईँलाई अल्छी लाग्छ। अनि त्यो अल्छी चाहिँ कसले गराएको भन्दाखेरि दियावस, किनभने इसाईको जीवन चाहिँ बढेर जाने जीवन हो, अनि तपाईँ पनि चाहनुहुन्छ त्यो जीवन चाहिँ बढेर जाओस्। अनि परमेश्वरको वचनले भन्छ तपाईँको जीवन चाहिँ तब बढ्छ जब तपाईँले परमेश्वरको वचनलाई सुन्नुहुन्छ अनि पालन गर्नुहुन्छ। अनि त्यो कुरो चाहिँ शैतानलाई मन पर्दैन, अनि त्यो कुरो चाहिँ शैतानलाई मन पर्दैन, अनि तपाईँलाई विभिन्न प्रकारको अल्छी लाग्ने कुराहरू, निन्द्राको आत्माहरू, विभिन्न कुराहरू लिएर आउँछ। तर आज म तपाईँलाई भन्छु, जसले परमेश्वरको वचनलाई ध्यानसँग सुन्छ, पढ्छ र बुझ्छ, र यो अनुसारको जीवन जिउँछ भने ऊ सधैँ नै सुरक्षित छ। हालेलुया। र अर्को कुरो, हामी परमेश्वरको वचन किन सुन्छौँ, किन सुन्नुपर्छ, किन पढ्नुपर्छ भन्दाखेरि हामी पवित्र हुनको लागि। र येशू ख्रीष्टले भन्नुभयो, म पवित्र छु र तिमीहरू पनि पवित्र हुआ। म फेरि पनि भन्दछु, म पवित्र छु र तिमीहरू पनि पवित्र बन। प्रिय मण्डली, प्रिय भाइ बहिनीहरू, प्रिय दाजुभाइ दिदी बहिनीहरू, तपाईँ यदि पवित्र हुनुहुन्न भने पवित्र आत्माले तपाईँको जीवनमा काम गर्न सक्दैन। तपाईँ जति नै गरेर पवित्र आत्मा आउनुहोस् हामीमा भन्दै गीत गाएर हुँदैन, तर त्यसको रियलिटी जुन जीवन छ त्यो पनि तपाईँले जिउन पर्ने हुन्छ। अनि गाह्रो छ परमेश्वरको वचन, र मैले हिजोको लाइफमा पनि भनिरहेको थिएँ, इसाई जीवन जति देख्दा सजिलो छ नि, जिउनु भयङ्कर गाह्रो छ है प्रियहरू। तर त्यो व्यक्तिलाई, जस व्यक्तिले चाहिँ साँचो रूपमा परमेश्वरलाई म पुकार गर्छु, म पछ्याउँछु भन्छ, त्यो व्यक्तिलाई सजिलो छ, किनभने उसको साथमा को छ, पवित्र आत्मा छ। अब मातेर हिँड्ने, होइन, नराम्रो कुरा गर्ने, व्यभिचार गर्ने, 2-3 वटा बिहा गर्ने, चोर्ने, ढाँट्नेहरूलाई त सजिलो छ इसाई जीवन जिउन, यो संसारमा त तपाईँ जिउनुहुन्छ, तर तपाईँको लेखा अवश्य नै कहाँ छ, स्वर्गमा छ। अनि तर तपाईँ अनि मेरो जीवन चाहिँ के भएर जाने अरे, बढेर जाने जीवन हो। तर आज हामी देख्छौँ, जब ठुलो ठुलो सेमिनार हुन्छ, ठुलो ठुलो प्रार्थनाको के हुन्छ, एउटा रिभाइभल मिटिङहरू हुन्छ, होइन, चङ्गाको सेवाकाहरू हुन्छ, सबैभन्दा पहिला को हुन्छ, हाम्रो इसाईहरू अगाडि भइराखेको हुन्छ। तर परमेश्वरको वचनले भन्छ तिमीहरू चङ्गाई गर्ने व्यक्तिहरू, परमेश्वरको वचनले भन्छ मभन्दा ठुलो कुराहरू तिमीले गर्नेछौ। तर आज हामीले हेऱ्यौँ भने त्यो विश्वास हाम्रो जीवनमा छैन त। अनि ठुलो ठुलो सेमिनारतिर, ठुलो ठुलो चङ्गाएको सेवाकीतिर सबैभन्दा अगाडिको हुन्छ हाम्रो विश्वासीहरू, समस्याहरू लिएर आउँछ, कसैको भुँडी दुख्यो, कसैको टाउको दुख्यो, कसैको किडनी के भयो, कसैको मुटुमा दुलो पऱ्यो भनेर हाम्रो इसाहरू कटङ टङ टङ अगाडि आइरहेको हुन्छ। तर बाइबलमा हामीले हेऱ्यौँ भने, खोज्यौँ भने, प्रायः प्रायः प्रभु नपाएको व्यक्तिहरूलाई त्यहाँनिर चङ्गाई गरेको छ। प्रेमण्डली, म तपाईँलाई भन्न चाहन्छु, तपाईँ अनि म चाहिँ परमेश्वरको उपस्थितिलाई खोजेर अगाडि बढ्ने व्यक्तिहरू हो। के तपाईँलाई विश्वास लाग्दैन? के तपाईँलाई विश्वास लाग्दैन? यो दिनहरूमा धेरैजना मृत्युको मुखमा परे, धेरैजनालाई परमेश्वरले उठाएर लानुभयो, ठुलो ठुला वरिष्ठ प्रभुका दासहरूलाई पनि परमेश्वरले आफ्नो घरमा लानुभयो, अनि सायद उहाँले आफ्नो दौडलाई सिद्धनु भएको होला। मलाई त यस्तो लाग्छ प्रियहरू, अब यो समयहरूमा अब हामी बाँचेकाहरूलाई थुप्रो टफ लाइफ छ, अब बाँचेकाहरूलाई थुप्रो प्रकारको अडचन बाधाहरू परीक्षाहरू आउनेवाला छ, के तपाईँ तयारी हुनुहुन्छ त्योसँग लड्नको लागि? अब 666 कुराहरूमै आएको छ, अहिले थुप्रो प्रकारको समस्याहरू, रोग कष्टहरू, विभिन्न प्रकारको त्यो के भन्छ, बिमारहरू फैलेर गएको छ।
अब यस्तो समय पनि आउँदैछ कि तैँले परमेश्वरलाई छोड्छस् कि म तँलाई मारिदिउँ भन्ने समयहरू पनि आउँछ। के तपाईँ त्यो क्षेत्रमा तयारी हुनुहुन्छ? यदि तपाईँले परमेश्वरको वचनलाई पढ्नुहुन्छ भने, परमेश्वरको वचनमाथि विश्वास गर्नुहुन्छ भने, पवित्र आत्मामाथि विश्वास गर्नुहुन्छ भने तपाईँलाई आफ्नो घाँटी राख्न पनि सजिलो पर्छ प्रियहरू। हालेलुया, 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 हालेलुया। त्यसै कारण गर्दा हामी परमेश्वरको वचनलाई सुन्छौँ। धेरैजनाले भन्ने गर्छ हाम्रो जुन दिमाग छ चाहिँ 35 मिनट मात्रै अरे, होइन 35 मिनट मात्रै हामीले सुन्नु सक्छ अरे। त्यो गलत भन्न चाहन्छु म, त्यो अल्छे इसाइहरू हो। किनभने तपाईँले 2.5 घन्टा 3 घन्टाको पिक्चरहरू त पुरा क्लिक गर्नु सक्नुहुन्छ त यहाँनिर। एक हप्तामा पनि तपाईँले भन्दै गरेको हुन्छ कि त्यो हिरो यस्तो, त्यो हिरोनी यस्तो, त्यो भन्दै गरेको हुन्छ। तर परमेश्वरको वचन किन 35 मिनट तपाईँलाई सुन्नु गाह्रो लाग्छ? परमेश्वरको वचन तपाईँलाई किन 2 घन्टा सुन्न गाह्रो लाग्छ? फेरि तपाईँले भन्नुहुन्छ मेरो माइन्डमा चाहिँ 35 मिनट मात्रै कुराहरू घुस्छ, तर फेरि तपाईँले 2.5 घन्टाको पिक्चरहरू त बटङटङ भनिराखेको हुन्छ त, त्यो गलत हो। तपाईँले प्रभुको वचनले भन्छ, दाउदले भन्छ, म तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईँको वचन मेरो हृदयमा राखेको छु। प्रिय मण्डली, प्रिय भाइ बहिनीहरू, धेरैजना भाइ बहिनीहरू आउट अफ होममा हुनुहुन्छ किनभने काम कुरो गर्नुपर्छ हामीले, होइन, हामीलाई पैसा रुपियाँ पनि खाँचो छ। तपाईँहरू के छ त्यहाँनिर? फ्रिडम छ त्यहाँ, तपाईँलाई कसैले पनि देख्दैन, कसैले पनि हेर्दैन। तर म तपाईँलाई भन्न चाहन्छु प्रिय भाइ बहिनीहरू, तपाईँलाई स्वर्गबाट हेरिराखेको छ। तपाईँले आमा बाबुको आँखालाई बन्द गर्न सक्नुहुन्छ होला। आमा बाबुको आँखा अगाडि, आँखा पछाडि तपाईँले थुप्रै नराम्रो पापहरू गर्न सक्नुहुन्छ होला। त्यहाँ तपाईँलाई कसैले पनि देख्दैन, कसैले कराउँदैन पनि। तर एउटा एकैजना व्यक्तिले हेरिरहनु भएको छ, त्यो पवित्र आत्मा परमेश्वर यसु ख्रिस्ट स्वर्गले हेरिरहेको छ। अनि सबैभन्दा ठुलो कुरो चाहिँ त्यो। आज धेरैजना आमा बाबुहरू आफ्नो छोराछोरीको कारणले गर्दा टेन्सनमा छ। अघि मात्र मलाई 2-3 जनाले फोन गर्नुभयो, आमा बाउ एकदम टेन्सनमा छ। म त्यो आमा बाबुलाई यो भन्न चाहन्छु, तपाईँले आफ्नो छोराछोरीलाई घरैमा शिक्षा दिनुहोस्। जब तपाईँले तपाईँको छोराछोरीलाई परमेश्वरको डर उनीहरूको हृदयमा हालिदिनुहुन्छ नि, तपाईँ ढुक्कै बस्दा हुन्छ। त्यो छोराछोरीले कहिले पनि पाप गर्दैन, त्यो छोराछोरीले कहिले पनि अधर्मका कामहरू गर्दैन, त्यो छोराछोरीले कहिले पनि नराम्रो कुरोहरू खाँदैन। किनभने उसलाई तपाईँभन्दा ज्यादा कसको डर छ? पवित्र आत्माको डर छ। हालेलुया, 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 हालेलुया। अघि मात्रमा एकजना नेपालबाट मलाई फोन आएको थियो, अनि उहाँको आमाको लागि पनि तपाईँले प्रार्थना गरिदिनुहोस्। अनि उहाँको आमाले चाहिँ अलिकति अशुद्ध कुरो खाँदो रहेछ, तर उहाँ विश्वासी हो है। अनि मैले भिडियो कलमा नि मैले प्रार्थना गरेँ उहाँको लागि, उहाँको चाहिँ अपरेसन गर्नुपर्ने पर्छ भनेर भनिरहेको थियो। अनि मैले भने तपाईँले प्रार्थना गर्नुहोस्, प्रभुमा सबै असम्भव छैन। अनि मैले भने तपाईँले त्यो रक्सीका कुराहरू छोड्नुपर्छ भनेर मैले भिडियो कलमा भनिरहेको थिएँ। 60 वर्षको आमा रहेछ, मैले भिडियो कलमा बोलिरहेको थिएँ, म उहाँलाई चिन्दिनँ। अनि उहाँलाई मैले भनिरहेको थिएँ, अशुद्ध कुरो तपाईँले खानु हुँदैन भनेर मैले भनिरहेको थिएँ। अनि बाइबलले भन्छ अशुद्ध कुरोबाट के गर अलग बस भनेर लेखेको छ। र आज म तपाईँलाई सफलताको कुरा गरिरहेको छु, सफलता, सक्सेस भन्ने कुराहरू। तपाईँले याद गर्नुहोस्, यो संसारमा 100 जनालाई तपाईँले सोध्नुभयो भने 100 जनाले नै तपाईँलाई भन्छ, यस मलाई सक्सेसको जरुरत छ, सफलताको जरुरत छ। सायद हामीले अनुमान गर्यौँ भने, पर्सन्टेज सिकाल्यो भने 100 मा 100+1 हुनसक्छ त्यो व्यक्ति जसले आफ्नो जीवनमा, आफ्नो परिवारमा, आफ्नो व्यवसायमा, आफ्नो स्टडीमा, होइन, आफ्नो काम कुरोमा, आफ्नो मिनिस्ट्रीमा सक्सेस खोजिरहेको छ। आज हामी धेरैजना भड्किरहेका छौँ, आज हामी धेरैजना घरबाट बाहिर छौँ, आज हामी धेरैजना मण्डलीबाट बाहिर छौँ, किनभने हामीले सक्सेसलाई खोजिरहेका छौँ, हामी सफलताको कुरालाई खोजिरहेका छौँ। हँ, मलाई सुविस्ता होस्, होइन, मेरो गाडी होस्, घोडा होस्, बिल्डिङ होस्, मैले असलसँग खान सकु, राम्रोसँगले खान सकु, मैले दुःख नपाऊँ भन्ने कुरोमा धेरैजना मानिसहरू यसरी चक्र जस्तो घुमिरहेको छ। त्यो व्यक्ति सक्सेसफुल, आफ्नो सफलतालाई खोज्नको लागि मानिसहरू दौडिरहेको छ। तर बाइबलले भन्छ सक्सेस अवश्य नै पाउँछ त्यो व्यक्तिले, जो व्यक्तिले चाहिँ परमेश्वरको डर अनि भयमा हिँड्ने गर्छ। र आज म तपाईँहरूसँग भन्सँग 1 अध्यायबाट केही कुराहरू, सक्सेसका कुराहरू बोल्न गइरहेको छु। र तपाईँ यदि सफलताको कुरोहरू
न अगाडि बढिरहनु भएको छ भने तपाईँ सफलता खोजिरहनु भएको छ, तपाईँको जीवनमा सफलताको कुराहरू तपाईँको जीवनमा आउन तपाईँले दिइरहनु भएको छ भने, तपाईँको सफलताको कुरो रोकिएको छ भने, तपाईँले ध्यानसँग सुन्नुहोस्, त्यो व्यक्ति जस व्यक्तिले कस्तो जीवन जिउँछ त्यो व्यक्तिले मात्रै सफलताको कुराहरू पाउन सक्छ भनेर बाइबलले लेखिएको छ। हेर्नुहोस् भजनको एक अध्यायमा त्यो यस्तो यहाँ यसरी लेख्दछ, त्यो मानिस धन्य हो, सुन्नुहोस् है, त्यो मानिस धन्य हो जो दुष्टहरूको युक्तिमा चल्दैन, न त पापी को मार्गमा खडा हुन्छ, न गिल्ला गर्नेहरूको बैठकमा बस्दछ, तर परमप्रभुको व्यवस्थामा नै त्यो प्रसन्न रहन्छ र दिन रात, हेर्नुहोस् यहाँ दिन रात भनेको छ, एक घन्टा दुई घन्टा होइन, आइतबार मात्रै होइन, तर दिन रात उहाँको व्यवस्थामा अथवा परमेश्वरको वचन अनुसार भनेको व्यवस्थामा त्यसले के गर्छ, त्यसलाई ध्यान दिन्छ, अनि खोलाको धारको छेउमा रोपेको बोर्ड जस्तो त्यो हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ, जसको पात कहिले ओइलाउँदैन र त्यसले जे गर्छ, यो शब्दलाई म फेरि पनि भन्छु, इम्पोर्टेन्ट शब्द छ, त्यसले जे गर्छ, जे पनि गर्छ, उसले जुनै काम पनि गर्छ, बिजनेस स्टडी जे पनि गर्छ, त्यसमा त्यो सफल हुन्छ भनेर बाइबलले लेखिदिएको छ। तर आज धेरैजना विश्वासीहरूको परिवारमा दुःख छ त, तकलिफ छ त, समस्या छ त, बिमार छ त, उसले कमाएको पुग्दैन त, महिना दिन पनि पुग्दैन त, बाँकी छ त, के भएको त्यो? बाइबलले त भन्छ सफलता पाउँछ। प्रियहरू, हामीले परमेश्वरको वचनलाई ध्यानसँग सुन्नुपर्छ। त्यही कारणले गर्दा हिजो देश 16 विषयले भन्छ, वचन ध्यानसित सुन्ने मान्छे आशिषित र भरोसा गर्ने मान्छे चाहिँ के हुन्छ, एकदमै ज्ञानी आशिषित हुन्छ भनेर लेखेको छ। भरोसा गर्ने मान्छे, वचन ध्यानसँग सुन्ने मान्छे चाहिँ खुसी हुन्छ भनेर लेखेको छ। आज तपाईँ अनि म सफलता खोजिरहेका समयमा पनि तपाईँ अनि मैले सफलता नपाएको कुरा यो कारण छ, यहाँ डाइरेक्टली लेखिदिएको छ, एउटा सफलता पाउने व्यक्ति चाहिँ कस्तो हुनुपर्छ अरे, दिनरात परमेश्वरको व्यवस्था अनुसार जिउनु पर्ने हुन्छ। नम्बर एक, दुष्टहरूको युक्तिमा उचल्दैन। जसले सफलता खोजेको छ आत्मिक जीवनमा, भौतिक जीवनमा, स्टडीमा, तपाईँको नोकरीमा, बिजनेसमा, त्यो व्यक्ति एक नम्बरको के गर्नुपर्छ अरे, दुष्टहरूको युक्तिमा उचल्न हुँदैन। दुष्ट बाइबलमा लेखेको छ, दियाबल्स पनि एउटा दुष्ट हो भनेर लेखेको छ। दुष्ट मान्छे कस्तो हुन्छ त्यो तपाईँलाई म बताइरहन सक्दिनँ, आफ्नो मात्रै, अरूको उन्नति देख्न नसक्ने, अरूको उन्नति हुँदाखेरि रिस उठ्ने, अरू आत्मामा बढ्दाखेरि रिस उठ्ने, अरूले 3 घन्टा प्रार्थना गर्दा आरिस गर्ने, अरूले कुनै के गर्दा आरिस गर्ने, त्यो मान्छे दुष्ट हो, त्यो कुराहरू तपाईँले त्याग्न पर्ने हुन्छ। अनि अर्को कुरो, पापीहरूको मार्गमा खडा हुँदैन लेखेको छ। जो सफलता पाउने व्यक्ति, जसले सफलता खोजिरहेको छ, चाहे तपाईँको मिनिस्ट्रीमा होस्, तपाईँको बिजनेसमा होस्, तपाईँको खेतीपातीमा होस्, तपाईँको पशुपालनमा होस्, तपाईँको परिवारमा होस्, तपाईँको स्टडीमा होस्, जसले सफलता खोजिरहेको छ त्यो व्यक्तिहरू पापीहरूको मार्गमा कहिले पनि खडा हुँदैन। पापीहरूको मार्गमा, पापीहरूको मार्गमा, पाप गर्नेहरूको मार्गमा, अनि त्यो कुरा म तपाईँलाई बताइदिन, पाप के हो बाइबलमा लेखेको छ। अनि अर्को कुरो, त्यो व्यक्तिहरू जसले सफलता खोजिरहेको छ, त्यो व्यक्तिहरू चाहिँ गिल्ला गर्नेहरूको बैठकमा पनि ऊ बस्थेन भनेको छ। गिल्ला गर्ने, गसिप गर्ने, हामीले थुप्रै कुरा थुप्रै समयहरूमा गसिप गरिरहेका हुन्छौँ, होइन, एकअर्का गसिप गरिरहेको, गिल्ला गरिरहेको हुन्छ एकअर्कालाई। अनि यसो ख्रिस्टलाई पनि त्यहाँनिर गिल्ला गर्ने थियो, जब उसले कल्भरी क्रुसमा आफ्नो प्राण दिइरहेको थियो त्यो समयमा उनीहरूले के गरिरहेको थियो, गिल्ला गरिरहेको थियो। अनि त्यो व्यक्तिहरूको जीवनमा कहिले पनि सफलता उसले हासिल गर्न सक्दैन। अर्को कुरो, परमेश्वरको व्यवस्थामा ऊ प्रसन्न रहन्छ, अनि परमेश्वरको व्यवस्थामा उसले दिनरात ध्यान दिन्छ। होला तपाईँ आइतबार चर्च नआई नआए पनि तपाईँले थुप्रै कमाएको होला, तपाईँले बिल्डिङ बनाएको होला, सधैँ चर्च आउनेको बरु एउटा कुखुरा पनि छैन होला, तर तपाईँ चर्च आउनुहुन्न, तपाईँ बिजनेस गर्नुहुन्छ, तपाईँले बिल्डिङ बनाएको होला, घर बनाएको होला, तर त्यो भौतिक कुराहरू तपाईँले नसोच्नुहोस्, त्यो चाहिँ मैले आशिष पाएको, नसोच्नुहोस् प्रियहरू। परमेश्वरको वचनले भन्छ तिमीहरूको धन चाहिँ कहाँ छ, स्वर्गमा छ। यो संसारमा तपाईँले परिश्रम गरेर पनि कमाउन सक्नुहुन्छ, तर आत्मको कुराहरू चाहिँ तपाईँले परिश्रम गरेर होइन, तर तपाईँ मण्डली आएर परमेश्वरको वचन अनुसार जीवन जिएर, अनि यो दुष्टहरूको युक्तिमा नचलेर, पापीहरूको मार्गमा खडा नभएर, गिल्ला गर्नेहरूको बैठकमा नबसेर, परमेश्वरको व्यवस्था अथवा परमेश्वरको वचनमा मात्रै ध्यान दिएर, अनि परमेश्वरको वचनलाई मात्रै तपाईँले सुनेर योसँग खुसी भएर तपाईँले कमाउन सक्नुहुनेछ। आज धेरैजना सफलता पाउनको लागि दौडिरहेको छ,
सफलता हासिल गर्नको लागि दौडिराखेको छ होला। तपाईँले थुप्रै कुरामा सफलता हासिल गर्नुभएको छ, तपाईँले थुप्रै कमाएको होला, तपाईँले ठुलो ठुलो बिल्डिङ्सहरू बनायो, ब्याङ्क ब्यालेन्सहरू थुपार्नु भएको, सफलता हुन्छ, सफलता पाउनु भएको होला तपाईँले भौतिक जीवनमा। तर के त्यो पैसा रुपियाँमा तपाईँले साँच्चै नै कसैलाई लुटेर त कमाउनु भएको छैन, कसैलाई ढाँटेर त कमाउनु भएको छ, इमान्दार काम गरेर तपाईँले कमाउनु भएको छ, त्यो चाहिँ स्वर्गमा गनिन्छ प्रियहरू। त्यसरी कमाएको छ एकदमै राम्रो। तपाईँले यहाँ ड्युटी जानुहुन्छ होला थुप्रैजना, होइन आउट अफ होममा हुनुहुन्छ, म पनि एक समय ड्युटी गरेको, तपाईँले तपाईँको ड्युटी टाइम सही दिनुहुँदैछ के त? तपाईँको 8 घन्टा छ भने के तपाईँ 7 घन्टा ड्युटी गरेर मात्रै घर फर्किँदैछ, रुम फर्किँदैछ भने त्यो कमाएको पनि त्यो तपाईँले राम्रोसँगले कमाएको होइन, त्यो त्यो धनकले पनि तपाईँको सक्सेस भएर जान्दैन, तपाईँलाई टुम टुम हुन्छ। तर प्रभुको वचनले भन्छ, एउटा मिठो कुरा गरेको छ कि एकासियाको धन चाहिँ घट्दै जान्छ तर बिस्तारी कमाएको धन चाहिँ बढ्दै जान्छ भनेर लेखिएको छ प्रियहरू। यदि आज तपाईँ तपाईँको जीवनमा सक्सेसफुल चाहनुहुन्छ भने तपाईँले दिनरात परमेश्वरको वचन अनुसारको जीवन तपाईँले हिँड्न पर्ने हुन्छ। धेरैजनाको मिनिस्ट्रीहरू सक्सेस भएर जाँदैन होइन। आज मैले 2006 सेवाकार गरेको र मलाई धेरैजना, म अब म त्यो भन्न चाहेको होइन कि आफ्नो बढाइ मैले गरेको होइन, मलाई धेरैजनाले भन्ने गर्छ भाइ बहिनीले तपाईँ कति स्टिल हुनुहुन्छ, जस्तो देखेँ त्यस्तो सेवाकै भन्छ है। तर त्यो कुरोले मलाई अलिअलि असर त पार्छ, आशिष त दिन्छ, तर मैले अझै थुप्रै कुराहरू, मैले थुप्रै जीवनहरू जिउनु पर्ने छ। के मेरो जीवन स्टम्स आएन होला, के मेरो जीवन आँधी बेरी आएन होला, र के मेरो जीवनमा खाँचो कमी आएन होला, र अहिले पनि छ, अहिले पनि छ, अहिले पनि छ, अहिले पनि छ। धेरैजनाले सोच्छ इसाई भएपछि चर्च गएपछि थुप्रो धन सम्पत्ति आउँछ, ब्याङ्क ब्यालेन्स हुन्छ, त्यो गलत हो। हो, परमेश्वरले दिन्छ, परमेश्वरले स्वर्गको झ्यालहरू खोलेर दिन्छ, त्यो तपाईँले पाउनुहुन्छ, तर त्यसको एउटा समय छ, समय छ प्रियहरू। धेरैजनाले भन्छ म यसुलाई पाएपछि, म क्रिस्चियन भएपछि म धनी हुन्छु भनेर सोचेको हुन्छ, अनि ऊ इसाईमा आउँछ ऊ धनी हुँदैन, त्यो पनि गलत हो। यदि आज तपाईँ सक्सेसफुल जीवन जिउन चाहनुहुन्छ भने बाइबलले भन्छ तिमीले के गर, परमप्रभुको व्यवस्थामा नै तिमी प्रसन्न हो। बाइबलले के भन्छ, चोरी नगर्नु, नढाट्नु, अरूलाई नलुच्नु, हत्या नगर्नु, व्यभिचार नगर्नु, ईर्ष्या, घमन्ड, लोभ, लालसा, थुप्रै कुराहरू नगर्नु भनेर लेखेको छ। जो व्यक्तिले त्यो कुरोलाई बुझेर अगाडि बढ्छ त्यो व्यक्तिलाई परमेश्वरले एक दिन अवश्य नै सफलताको कुराहरू दिनुहुन्छ। चाहे तपाईँले ठुलो बिल्डिङ बनाएर, दामी दामी कार किनेर, ब्याङ्क ब्यालेन्सहरू राखेर सक्सेस नहोला तपाईँको जीवन, तर तपाईँको स्वर्गमा चाहिँ थुप्रै आशिषहरू थुप्रेर त्यहाँ तपाईँ सक्सेस पाउनुहुन्छ। तपाईँको मिनिस्ट्रीहरू बढेर जानेछ, तपाईँको चङ्गाई गर्ने सेवकाहरू बढेर जानेछ, अङ्गनबानी बोल्ने अभिषेकहरू तपाईँको जीवनमा आएर खनेर सक्सेस भएर जानेछ होइन। पावल, फेरि त्यो कुरा हामी हेरौँ, पावल एक समय सवाल भएर जिउँथे, जसले चाहिँ थुप्रै इसाईलाई सताउने गर्थ्यो। एक दिन ऊ दमिश्कको बाटोमा जाँदै गर्दाखेरि पवित्र आत्मासँग उसको इन्काउन्टर भएको छ, त्यसपछि उसको जीवनमा सफलताको कुरा हामीले देख्छौँ। त्योभन्दा सफलता ज्यादा, उसले त्यो समयमा थुप्रै पैसाहरू कमाउँथे होला, तर त्योभन्दा बढी सफलता प्रभुले जब उसको पवित्र आत्मासँग इन्काउन्टर भयो त्यसपछिदेखि त्यो पावललाई परमेश्वरले, सवाललाई परमेश्वरले परिवर्तन गर्नु, सक्सेसफुल दिनु, अनि त्यो सवाल, त्यो पवाल जसको छाया टेक्दा पनि मानिसहरू चङ्गाई हुने गर्थ्यो, त्यो सक्सेस उसले पाउनु भयो त्यहाँनिर। आत्मामा सक्सेस उसले पायो, आत्मामा उसले सक्सेस पायो, त्यहाँनिर सक्सेस पायो, सक्सेस पायो। तपाईँलाई थुप्रो प्रकारको बोझ आउँछ होला, प्रार्थना गर्नुको लागि तपाईँले पुरा सोचिरहनु भएको छ, तर तपाईँले 15 मिनट प्रार्थना गर्नुहुन्छ अल्छी लाग्छ, त्यहाँ तपाईँ सक्सेस हुनुभएको छैन। तर यदि तपाईँले दिनरात प्रभुको वचन अनुसार जीवन जिउनुहुन्छ, पापीहरूको थुप्रो प्रकारको संसायहरू तपाईँको जीवनमा आउँछ नि त तपाईँ प्रार्थना गर्दाखेरि, तर तपाईँ पापीको मार्गमा खडा गर्नु भएन, हुनु भएन भने, गिल्ला गर्नेको बैठकमा बस्नु भएन भने, दुष्ट युतिमा तपाईँ चल्नु भएन भने, तपाईँ केवल परमेश्वरको वचन अनुसार मात्रै तपाईँ जीवन जिएर चल्नु भयो भने तपाईँले घन्टौँ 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 घन्टाको प्रार्थना गर्न सक्नुहुन्छ। दुर्वशिष अङ्कल हामीले सबैले चिन्छौँ, हाम्रो आदरणीय सर दुर्वशिषज्यू, पेरी दुर्वशिषज्यू, उहाँले कति घन्टौँ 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 प्रार्थना गर्नुहुन्छ, 6 घन्टा 7 घन्टा प्रार्थना गर्नुहुन्छ उहाँले, र उहाँको मिन्स पनि बढेर गइरहेको छ, किनकि उहाँ चाहिँ के छ, दुष्टहरूको युक्तिमा चल्दैन, उहाँ पापीहरूको मार्गमा खडा हुँदैन, उहाँ गिल्ला गर्नेको बैठकमा बस्दैन, तर दिनरात व्यवस्थामा प्रसन्न हुन्छ, प्रभुको वचन व्यवस्था वचन प्रसन्न हुन्छ, अनि दिनरात यो परमेश्वरको वचनलाई ध्यान दिन्छ, त्यही भएर उसले सबै कुरो गर्न सकिरहेको छ।
आज तपाईँ अनि म सक्सेसको पछाडि कुदिराखेका छौँ। जब तपाईँ साँचो हृदयले परमेश्वरको प्रशंसा गर्नुहुन्छ, पवित्र आत्मालाई खोज्नुहुन्छ, परमेश्वरको सङ्गति गर्नुहुन्छ नि, सक्सेस तपाईँलाई पछ्याउँदै पछ्याउँदै आउँछ, तपाईँ जानु पर्दैन। रिबोन्दे रिमा म सेखेन दे रेबे, हालेलुया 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 हालेलुया। आज धेरै भाइ बहिनीहरू आफ्नो सक्सेस हासिल गर्नको लागि आफ्नो शरीरहरू पनि बेचिराखेको छ, सक्सेस हासिल गर्नको लागि थुप्रो पैसा कमाउनको लागि ढाँटिरहेको छ। तपाईँ केवल यो संसारमा बसिन्जेल मात्रै हो प्रियहरू, र तपाईँ मेरो अनन्त अनन्तको जीवन चाहिँ स्वर्गमा छ। अनि यो संसारमा चाहिँ तपाईँ 100 वर्ष बाँच्नुहुन्छ होला, 102 वर्ष बाँच्नुहुन्छ होला, 110 वर्ष बाँच्नुहुन्छ होला, त्यसपछि तपाईँको मृत्यु हुन्छ। तर तपाईँ मृत्यु पछिको तपाईँको आत्मा चाहिँ, तपाईँको धन चाहिँ तपाईँले स्वर्गमा कमाउनु सक्नु भएको छैन भने चाहिँ तपाईँ चाहिँ अनसक्सेस व्यक्ति हुनुहुन्छ। तपाईँ चाहिँ अनसक्सेस असफलताको व्यक्ति त त्यति बेला पो हुन्छ त, तब जब तपाईँले स्वर्गमा कुनै पनि तपाईँले कुरो बनाउनु भएको छैन। त्यसलाई चाहिँ भन्छ सक्सेसफुल व्यक्ति, जसले स्वर्गमा थुप्रै आशिषहरू कमाएको छ, थुप्रै मकुटहरू त्यहाँनिर कमाएको छ, थुप्रै घरहरू त्यहाँनिर कमाएको छ, थुप्रै आत्मिक कुराहरू कमाएको छ, त्यो व्यक्तिलाई चाहिँ सक्सेसफुल पिपल भन्छ। यो संसारमा बनाएको सक्सेसले, संसारमा तपाईँले बनाएको सफलताले तपाईँलाई स्वर्गको लागि लाँदैन। प्रिय भाइ बहिनीहरू, प्रिय दाजुभाइ दिदी बहिनीहरू, यदि तपाईँ सक्सेसफुल हुन चाहनुहुन्छ भने आत्माको क्षेत्रमा सक्सेस हुनुहोस्। तपाईँले कसैलाई प्रार्थना गर्दाखेरि त्यो व्यक्ति चङ्गाई हुन्छ भने त्यो चाहिँ तपाईँले सक्सेस कमाउनु भएको कुराहरू, कसैलाई तपाईँले प्रोत्साहन दिँदाखेरि त्यो व्यक्ति प्रोत्साहित भएर परमेश्वरको अगाडि बढ्छ भने त्यो चाहिँ तपाईँको सबैभन्दा ठुलो सफलता हो। तपाईँले कसैलाई सुसमाचार सुनाउँदाखेरि त्यो व्यक्ति साँच्चै नै मण्डलीमा आएर कहिले पनि धोका, पास्टरबाट धोका नदिएर उसले मरेकोसम्म, उसको शरीरको मृत्युसम्म ऊ अडिग स्थिर रह्यो भने त्यो चाहिँ सबैभन्दा ठुलो सक्सेसका कुराहरू। आज तपाईँ म चाहिँ त्यो आत्मिक सक्सेस, आत्मिक सफलताको कुरोमा हामी दौडिनु पर्छ। र बाइबलले भन्छ त्यो मानिस धन्य हो जो दुष्टहरूको युक्तिमा चल्दैन, त्यो मानिस धन्य हो जो दुष्टहरूको युक्तिमा चल्दैन, न त पापीहरूको मार्गमा खडा हुन्छ, न गिल्ला गर्नेको बैठकमा बस्छ, तर परमप्रभुको व्यवस्थामा त्यो प्रसन्न रहन्छ। भनेको चाहिँ प्रभुको वचनमा नै ऊ प्रसन्न हुन्छ, परमेश्वरको वचनले तपाईँ नि मलाई के गर्ने गर्छ, सिधा बनाउने काम गर्छ, परमेश्वरको वचनले नि तपाईँ नि मलाई जीवित राख्ने काम गर्छ, परमेश्वरको वचनले मात्रै तपाईँ नि मलाई तपाईँको आत्मा चाहिँ स्वर्गमा लाने कामहरू गर्छ। प्रियहरू, हालेलुया। यो 21 अनि 21मा पेन्डेमिक समय आयो, हामी सबलाई थाहा छ, तर आज तपाईँहरूमा जीवित छौँ। तपाईँहरू खुसी नहुनु होला, घमण्ड नगर्नु होला, म त मरिनँ त, म त बाँचेँ त, म पनि त्यो सिचुएसनमा पुगेर आएको, म पनि झन्डै झन्डै प्रभुले मलाई उठाउनु भयो, तर मैले प्रार्थना गरेँ प्रभु म बाँच्नुपर्छ, म प्रार्थना गरेँ प्रभुलाई मैले तपाईँको काम गर्नुपर्छ। अब अहिले अनलाइन छ, अहिले अब हामीले सुसमा सुन्नु सकेका छैनौँ, तर यो पेजबाट नै म तपाईँलाई यसरी सुसमा सुनिराखेको छु, यो फेसबुक पेजबाट नै तपाईँलाई सुसमा सुनिराखेको छु। अनि प्रभुले मलाई भन्नुभयो भित्रबाट कि परमेश्वरको काम गर्नेलाई कहिले पनि परमेश्वर उठाउनु हुँदैन, अहिले परमेश्वरको काम गर्नेलाई, परमेश्वरको राज्यलाई विस्तार गर्नेलाई कहिले पनि अहिले यति छिटो लाँदैन। तपाईँहरू त्यसै ढुकेन हुनु होला, तपाईँलाई त्यसै परमेश्वरले बचाउनु भएको छैन, तपाईँको कारण छ, तपाईँले खोज्नुहोस् त्यस कारणलाई, किन म जीवित छु, किन मैले परमेश्वरलाई पाएँ, किन परमेश्वरले मलाई रोजे। प्रभुको वचनले भन्छ तिमीले मलाई रोजेनौ तर मैले रोजे। आज हामीले जब तपाईँ प्रभुलाई पाउँदै गर्दाखेरि, जब तपाईँ बप्तिजम लिँदै हुनुहुन्थ्यो, म त्यतापट्टि जानु पऱ्यो एकछिन, कति जोसमा हुनुहुन्थ्यो सोच्नुहोस् त, तपाईँ जब पानीमा बप्तिजम, ब्याप्तिजमको समयमा जब तपाईँ पानीमा डुब्दै हुनुहुन्थ्यो, पास्टरले डुबाउँदै हुनुहुन्थ्यो, त्यति बेला तपाईँले कति उत्साहितले चाहिँ मनभित्र भनेको थियो, अयस आजदेखि चाहिँ म प्रभुको प्रशंसा गर्छु, आजदेखि म यस्तो गर्छु उस्तो गर्छु, म मण्डली खडा गर्छु, म सुसमाचार सुनाउँछु, म नराम्रो खाँदिनँ, म तपाईँको व्यवस्थामा अनुसार हिँड्छु भनेर कति हामीले प्रतिज्ञा गरेको थियौँ होला, प्रमिस गरेको थियौँ। आज त्यो कुराहरू तपाईँको जीवनमा छ? त्यो जीव के त्यो बप्तिस्मा लिँदै गर्दाखेरिको त्यो नयाँ नयाँ जोस आज के तपाईँको जीवनमा छ? प्रियहरू, त्यो जोसलाई तपाईँले ल्याउनुहोस्।
तपाईले थुप्रै प्रतिज्ञा गर्नुभएको होला, थुप्रै प्रमिसेसहरू गर्नुभएको छ होला कि आज तपाईँले सक्सेस गर्नुभएको छ, पुरा गर्नुभएको छ, त्यही भएर तपाईँको जीवनमा सक्सेस छैन। तपाईँ पैसा रुपियाँमा सक्सेसफुल होला, तपाईँ धनीमा सक्सेसफुल होला होइन, भौतिक कुरामा तपाईँ सक्सेसफुल हुनुहुन्छ होला, तपाईँको पशुपालनमा तपाईँ सक्सेसफुल हुनुहुन्छ होला, तर त्यो कुरोले तपाईँलाई स्वर्ग लाँदैन। जबसम्म तपाईँ आत्मिक क्षेत्रमा सक्सेसफुल हुनुहुन्न तबसम्म तपाईँ स्वर्ग पुग्न सक्नुहुन्न। सक्सेसफुल व्यक्तिको अनुहारमा उज्यालो, आत्मिक सक्सेसफुल सफलता पाएको व्यक्तिको अनुहार कहिले पनि मुर्जाउँदैन। तपाईँले धनमा सक्सेस गर्नुभएको छ भने, पैसा रुपियाँमा सक्सेस गर्नुभएको छ भने, भोलिको दिनमा तपाईँको पैसा रुपियाँ घट्छ, त्यति बेला तपाईँ कालो अनुहार लिएर हिँड्नुहुन्छ, तर आत्माको कुराहरू कहिले पनि घटेर घट्दैन। आत्माको कुराहरू कहिले पनि घटेर घट्दैन, आत्माको सफलताहरू, आत्मिक सफलताहरू कहिले पनि घटेर घट्दैन, तर त्यो बढेर जान्छ। प्रिय भाइ बहिनीहरू, प्रिय मण्डली, म तपाईँलाई भन्न चाहन्छु यो साझा गरी, यदि तपाईँको जीवनमा सक्सेस भएको देख्न चाहनु, तपाईँको थुप्रै परिवारहरूमा सक्सेस छैन, थुप्रै परिवारहरूमा झगडा छ, त अहिले पवित्र बिहा गरेको घरहरूमा पुरा झगडा भएर छुट्टा नामहरू पनि भइसक्यो त। प्रभुको वचनले भन्छ फल्दै फुल्दै वृद्धि हो भनेको छ, त के भएको त्यो? उनीहरूले परमेश्वरको वचनलाई ध्यानसँग पालन नगरेर है। हाम्रो मण्डली भन्दा सबैभन्दा ठुलो कुरो तपाईँको परिवार हो। परिवारमा मेलमिलाप छैन भने तपाईँले मण्डलीमा कहिले पनि आएर सङ्गति गर्न सक्नुहुन्न। जबसम्म तपाईँले परिवारलाई सठिक मार्गमा दौडाउन सक्नु हुँदैन भने, परिवारको पालन पोषण गर्नु सक्नु भएन भने, तपाईँले कहिले पनि सक्सेसफुल पाउनुहुन्न। सबैभन्दा फर्स्ट चर्च चाहिँ तपाईँको परिवार हो। परिवारमा जबसम्म तपाईँले असल प्रकारको शिक्षा दिन सक्नुहुन्न, परिवारलाई सम्हाल्न सक्नुहुन्न, परिवारमा तपाईँको छोराछोरीलाई सम्हाल्न सक्नुहुन्न, तपाईँले आत्मिक क्षेत्रमा कहिले पनि सक्सेस गर्न सक्नुहुन्न। आज धेरैजना सक्सेसको अगाडि, सफलताको अगाडि कुद्दाखेरि परमेश्वरले भुलिसकेका छ, अनि तपाईँले संसारमा कमाएको कुरोहरूले, संसारमा बनाएको घरहरूले, बिल्डिङ सक्सेसफुल भएको बिल्डिङ्सहरूले, सक्सेसफुल भएर कमाएको गाडीहरूले तपाईँलाई कहिले पनि स्वर्ग लाँदैन। तर तपाईँ स्वर्ग पुग्नको लागि चाहिँ आत्मिक कुरोमा सक्सेस हुनुपर्छ, स्पिरिचुअल कुरोमा सक्सेस हुनुपर्छ, अनि त्यो व्यक्ति चाहिँ सधैँ नै खुसी आनन्द, उसको घरमा मृत्यु नै किन नहोस्, उसको घरमा परिस्थिति किन नहोस्, ऊ आधा पेट खाएर किन सुत्नु नपरोस्, उसको उसले राम्रोसँगले कमाउन नसके, उसको घरमा टुमटुम किन नहोस्, तर त्यो व्यक्तिको अनुहार सबैले पनि उज्यालो हुन्छ, किनभने उनीहरू चाहिँ सक्सेसफुल भएको व्यक्तिहरू हो। आज प्रिय भाइ बहिनीहरू, तपाईँले सक्सेस पाउनको लागि परमेश्वरलाई दुखित नतुलाउनुहोस्, वचन अनुसारको जीवन जिएर सक्सेसफुल बन्नुहोस्। अनि त्यो सक्सेसफुल व्यक्ति, बाइबलले भन्दछ, त्यो सक्सेसफुल व्यक्ति जो चाहिँ दुष्टहरूको युक्तिमा चल्दैन, पापीहरूको मार्गमा खडा हुँदैन, गिल्ला गर्नेको बैठकमा परमेश्वरको व्यवस्थामा ऊ प्रसन्न हुन्छ, अनि दिनरात परमेश्वरको वचनलाई ध्यान दिन्छ, त्यो व्यक्तिहरू चाहिँ संसारको सबैभन्दा सफल व्यक्तिहरू हो। र आज म तपाईँलाई भन्न चाहन्छु, जो व्यक्तिले यसो ख्रिस्टलाई मेरो उद्धारकर्ता, जीवनदाता र मुक्तिदाता भनेर ग्रहण गरेको छ, जो व्यक्ति सधैँ नै ऊ सङ्गति जान्छ, जो व्यक्ति हरेक दुःख सुख पनि परमेश्वरको प्रशंसा गर्छ, जो व्यक्ति मृत्यु, उसको परिवार मृत्यु हुँदा पनि ऊ खुसी हुन्छ, ऊ जो व्यक्ति जसको जीवनमा खाँचो कमी हुन्छ, त्यो व्यक्ति चाहिँ सबैभन्दा सफल व्यक्ति हो, किनभने उसको जीवनमा चाहिँ येशू ख्रीष्ट छ। तपाईँको जीवनमा तपाईँको ब्याङ्क ब्यालेन्स रित्तिएको होला, तपाईँको कुनै इच्छा लागेको कुरो तपाईँले कमाउन सक्नु भएको छैन होला, तर तपाईँको जीवनमा चाहिँ पवित्र आत्मा छ, अनि जसको जीवनमा येशू ख्रीष्ट छ, त्यो व्यक्ति चाहिँ संसारको सबैभन्दा सक्सेसफुल व्यक्ति हो, किनभने वचनले भन्छ सफलता पाउनको लागि चाहिँ हामी के गर्नुपर्छ अरे, परमेश्वरको व्यवस्था अनुसार जिउनुपर्छ। अनि तपाईँले कमाएको पैसाहरू तपाईँले इमान्दारसँग कमाएको हुनुपर्छ। प्रियहरू, तपाईँले घमन्ड नगर्नु होला, मैले यत्रो कमाएँ, उत्र कमाएँ, त्यो कमाएको पैसाले तपाईँ स्वर्ग जानुहुन्न,
वचनले भन्छ तिमीहरूको धन कहाँ छ स्वर्गमा छ। प्रभुको वचनले भन्छ सबैभन्दा पहिला परमेश्वरको राज्यलाई खोजी गर, त्यसपछि तिमीहरूलाई सबै कुरो थपिनेछ। र आज म अन्तिम यो लाइफ सेसन अन्तिम यो इन्ज गर्नुभन्दा अगाडि म एउटा कुरा भन्न चाहन्छु कि तपाईँले यसु ख्रिस्टलाई पाएको 70 वर्ष 80 वर्ष कसैको त 90 वर्ष पनि भयो होला होइन, कसैको 20 वर्ष भयो होला, त्यसले फरक पार्दैन। फरक त्यसले पार्छ तपाईँ कस्तो हुनुहुन्छ, स्थिर हुनुहुन्छ। तपाईँको मृत्युसम्म तपाईँ स्थिर हुनु पर्यो। तपाईँ प्रभु येशु मसीह बादलमा तपाईँ अनि मलाई ल्याउनु आएकोसम्म तपाईँ म स्थिर हुनु पर्यो, अडिग हुनु पर्यो, परमेश्वरको सङ्गति गरिरहनु पर्यो। संसारमा छौँ हामी, संसारको मोसमाजामा भुलिनु भएन, त्यो व्यक्ति मात्रै स्वर्ग जान्छ। तर तपाईँ म 70 वर्ष पुग्यो भने घमण्ड नगर्नु होला, म 80 वर्ष इसुमा भएको 80 वर्ष भयो भने घमण्ड नगर्नु होला। त्यो घमण्डले त्यो कुरोले तपाईँ स्वर्ग जानुहुन्न त, तर तपाईँ त्यो कुरोले स्वर्ग जानुहुन्छ जब प्रभु येशुमा चाहिँ तपाईँले मलाई लिन आउँछ। तपाईँ मेरो मृत्यु जब हुन्छ तबसम्म तपाईँ म स्थिर स्टिल हुनु पर्यो प्रभुमा। बाइबलमा थुप्रै यस्ता घटनाहरू छ जुन घटनाहरू तपाईँलाई थाहा छ। मालिक जब आउँछ घर, मालिकले जब नोकरलाई भनेको हुन्छ तिमीले यस्तो उस्तो उस्तो गर, अनि मालिक फर्केर आउँदा पनि त्यो नोकरले गरिरहेको थियो। जो मालिकले भनेको कुराहरू त्यो नोकरले सुनेन, त्यो नोकरलाई त्यहाँ दण्ड दिएको छ। आज तपाईँ पनि म पनि त्यही हो। हामी केही क्षणको लागि मात्रै, केही पलको लागि मात्रै यो संसारमा एउटा बटुवा भएर एउटा पाहुना भएर आएका छौँ। हाम्रो स्वदेश स्वर्ग हो। तपाईँ बाँच्नुहुन्छ होला, 100 वर्ष बाँच्नु, 110 वर्षसम्म बाँच्नुहुन्छ होला। त्यसपछिको जीवन तपाईँको अनन्त अनन्तको घरमा तपाईँ जब पुग्नुहुन्छ तब चाहिँ तपाईँ स्वर्ग पुगेको हुनुपर्छ। अनि त्यसको काम चाहिँ, त्यो गर्ने काम, त्यहाँ स्वर्ग पुग्ने काम चाहिँ तपाईँले यहाँनिर संसारमा हुँदा नै गर्नुपर्ने हुन्छ। आज तपाईँ यदि सक्सेसफुल भएको हुनु भएन भने तपाईँले थुप्रै बिजनेसहरू गर्नुहुन्छ होला, सक्सेसफुल भएन होला होइन। तपाईँले पशुपालन गर्नु सक्सेसफुल हुनु भएन होला, तपाईँ स्टडीमा तपाईँ सक्सेसफुल हुनु भएन होला, धेरैजना भाइ बहिनीले थुप्रो जबहरूमा एप्लाई गर्नुभयो होला, तपाईँ सक्सेसफुल हुनु भएन होला, तपाईँ इन्टरभ्यू बस्नु होला, तपाईँ सफलता हुनु भएन होला। तर आज तपाईँले यो 4 वटा 5 वटा कुरा गरेर तपाईँ त्यहाँनिर इन्टरभ्यू दिनुहोस्, तपाईँले व्यवसाय गर्नुहोस् त प्रब्लम अप्सन तपाईँलाई सक्सेसफुल गर्नुहुन्छ। एउटा कुरो परमेश्वरको व्यवस्था अनुसार हिँडेर परमेश्वरभित्र वचनभित्र जे कुरा लेखेको छ त्यो अनुसारको जीवन जिउँदै तपाईँले आफ्नो बिजनेसहरू, आफ्नो व्यवसायहरू, आफ्नो स्टडीहरू सबै कुरो गर्नुहोस्। प्रभुले तपाईँलाई अवश्य नै सक्सेस गर्नुहुन्छ र परमेश्वरलाई महिमा होस्। अनि यो वचनबाट परमेश्वरले तपाईँ अनि मलाई दुवैलाई आशीर्वाद दिएको छ। आउनुहोस् हामी यसमै प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद छ यो सुन्दर समय तपाईँले दिनुभएको छ र आज हामीले सक्सेसको विषयमा सुनेका छौँ। धेरैजना व्यक्तिहरू सक्सेसको लागि दौडिरहेको छ यो संसारमा, धेरैजना व्यक्तिहरू सक्सेसको कारण, सफलता पाउनुको लागि दौडेको कारण उनीहरू सेवा सङ्गतिबाट बिहिन्छ प्रभु। तर म प्रार्थना गर्छु यो सबै व्यक्तिलाई तपाईँले साँचो सक्सेसफुल दिनुहोस्, आत्माको सक्सेसफुल दिनुहोस्। यहाँ धेरैजना बिमारीहरू होला प्रभु, तपाईँले चङ्गाइ गर्नुहोस् उनीहरूको विश्वास अनुसार। धन्यवाद छ, जबसम्म तपाईँ हामीलाई लिन आउनुहुन्न, जबसम्म हाम्रो शरीरको मृत्यु हुन्न, तबसम्म प्रभु तपाईँ हामीसँग रहनुहोस्। सबै आदर महिमा तपाईँलाई दिँदै माग्छु यीशु तपाईँको नाममा, आमेन। सबैलाई जय मसीह।